हामी कुरा गर्छौं सामाजिक सञ्जालको प्रयोगमा अपनाउनु पर्ने सावधानीको। हामी कुरा गर्छौं बाल दुर्व्यवहार न्यूनीकरण र संरक्षणको। रेडियो कार्यक्रम साथीसँग साइबर सुरक्षाका कुरा। भोइस अफ चिल्ड्रेनका लागि KNH र BMZ जर्मनीको सहयोगमा रेडियो ललितपुर प्रस्तुत गर्दछ कार्यक्रम साथीसँग साइबर सुरक्षाका कुरा। नमस्कार, म राकेश अनि म सुषमा। सबैभन्दा पहिले यहाँहरू सबैलाई स्वागत गर्छौं रेडियो कार्यक्रम साथीसँग साइबर सुरक्षाका कुरामा। यो कार्यक्रममा हामीले इन्टरनेट सोशल मिडियाको प्रयोगमा अपनाउनु पर्ने सावधानी, बाल दुर्व्यवहार न्यूनीकरण र संरक्षणको विषयमा छलफल गर्छौं। कार्यक्रम साथीसँग साइबर सुरक्षाका कुरा तपाईले प्रत्येक शुक्रबार साँझ 5:30 देखि 6 बजेसम्म प्रदेश नम्बर 1 मा सप्तकोशी FM 90 मेगाहर्ज, मध्य प्रदेशमा कलर्स FM 102.4 मेगाहर्ज, बागमती प्रदेशमा मेरो FM 93.3 मेगाहर्ज, गण्डकी प्रदेशमा एभरेस्ट FM 93 मेगाहर्ज, लुम्बिनी प्रदेशमा रेडियो लुम्बिनी 96.8 मेगाहर्ज, कर्णाली प्रदेशमा जागरण FM 90.8 मेगाहर्ज र सुदूरपश्चिम प्रदेशमा रेडियो धनगढी 90.5 मेगाहर्जमा एकसाथ सुन्न सक्नुहुन्छ। हाम्रो कार्यक्रमको मुख्य उद्देश्य इन्टरनेट, सामाजिक सञ्जाल, सोशल नेटवर्किङ साइटको प्रयोग गर्दा आइपर्ने जोखिम, अपनाउनु पर्ने सावधानी बारे जानकारी गराउँदै बालबालिकालाई यौन दुर्व्यवहारबाट जोगाउनु हो। यहाँहरूलाई जानकारी गराउँ बालबालिकाको हितमा क्रियाशील संस्था भोइस अफ चिल्ड्रेनले बाल यौन दुर्व्यवहार न्यूनीकरणका लागि मात्र होइन, विद्यमान कानुनहरूमा के कस्ता संशोधन आवश्यक छ भन्नेमा समेत बहस चलाउँदै आएको छ। कानुन सुधारका लागि पहल र पैरवी गर्दै आएको छ। यसै सन्दर्भमा भोइस अफ चिल्ड्रेनले बालकहरूमाथि हुने यौन हिंसाका सवालहरूमा विद्यमान कानुनहरूमा गरिनुपर्ने संशोधन बारे छलफल कार्यक्रम गरेको छ। कार्यक्रममा बालकहरूमाथि हुने यौन दुर्व्यवहारका घटना, तथ्याङ्क, रोकथाम तथा न्यूनीकरणको विषयमा छलफल भएको थियो। तपाईलाई पनि बालकहरूमाथि हुने यौन दुर्व्यवहारका घटना, रोकथाम तथा न्यूनीकरण बारे बुझ्न सजिलो होस् भन्ने उद्देश्यका साथ आजको कार्यक्रममा हामीले भोइस अफ चिल्ड्रेनका कार्यकारी निर्देशक कृष्ण कुमार थापा, भोइस अफ चिल्ड्रेनका उपनिर्देशक राजु घिमिरे र बाल अधिकार तथा सञ्चारकर्मी राजेश शर्माले व्यक्त गर्नुभएका विचार राख्दैछौँ। सुरुमा बालकहरूमाथि हुने यौन हिंसा, त्यसको प्रविधि र रोकथामका लागि गरिनुपर्ने प्रयास बारे आफ्नो धारणा राख्दै भोइस अफ चिल्ड्रेनका उपनिर्देशक राजु घिमिरे। बालकहरूमाथि हुने यौन हिंसाका सवालहरूमा विद्यमान कानुनहरूमा गरिनुपर्ने संशोधनबारे छलफल कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि माननीय न्यायाधीश सर्वोच्च अदालत, अध्यक्ष केन्द्रीय बाल न्याय समिति, त्यसै गरी कार्यक्रमका अतिथि माननीय न्यायाधीश ललितपुर जिल्ला अदालत र त्यसै गरी अतिथिज्यू राष्ट्रिय बाल अधिकार परिषदका उपाध्यक्ष, कानुन आयोगका सहसचिव, महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयका प्रतिनिधिज्यू लगायत नेपाल बार एसोसिएसनका उपाध्यक्षज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूमा हार्दिक नमस्कार प्रकट गर्न चाहन्छु। र यसै गरी यस कार्यक्रममा सम्पूर्ण बालबालिकाहरूको प्रतिनिधित्व गरेर उपस्थित हुनुभएका भाइहरू जो भोइस अफ चिल्ड्रेनको सेन्टरमा हुनुहुन्छ र त्यसै गरी यस कार्यक्रममा भोइस अफ चिल्ड्रेनको निमन्त्रणालाई स्वीकार गरेर विभिन्न सरकारी, गैर सरकारी सङ्घ संस्थाहरूबाट पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा म हार्दिक स्वागत गर्न चाहन्छु। हामीले धेरै लामो छलफल यो विषयहरूमा गरिसकेका छौँ। बालकहरूमा पनि यौन हिंसा हुन्छ। कतिपय सवालमा महिला बालिकाहरूमा मात्रै यौन हिंसा हुन्छ भन्ने हाम्रो एउटा माइन्ड सेट रहेको छ। हाम्रा कानुनहरूले पनि कतिपय अवस्थामा तिनै कुराहरू बोलिरहेका छन् र बालकहरूमा पनि यौन हिंसा हुन्छ। यो हाम्रो विद्यमान अवस्था र हामीले काम गर्दाखेरिका अनुभवहरूलाई हामीले यहाँ सेयर गरेका छौँ। जस्तो उदाहरणको लागि हामीले काम गर्ने क्रममा आफ्नै हजुरबाले नातिसँग गोदद्वार मैथुन, मुख मैथुन गरेका प्रशस्त उदाहरणहरू छन्। ठुला काकाहरू, सौतेनी बुवाहरू, छिमेकीहरू, आफन्त नजिकका नातेदारहरूले बालकहरूलाई यौन हिंसा गरेका उदाहरणहरू छन्। अदालतमा पनि धेरै केसहरू गइरहेका छन्। अहिले पनि हामीले ती केसहरूमा चाहिँ मुद्दा गरिरहेका छौँ, लडिरहेका छौँ। बाल अधिकारका सवालमा जुन छायामा परेको एउटा सवाल छ, त्यो सवाललाई पनि अगाडि ल्याउनुपर्छ। यी विषयमा पनि कानुन राम्रो बन्नुपर्छ र
बालकहरूको अधिकारलाई सुरक्षित राख्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। हाम्रो समाजमा, हाम्रो देशमा यी विषयहरूमा चर्चा परिचर्चा चलिरहेका छन्। अघि नै पनि कुराहरू उठ्यो, हामीले भोइस अफ चिल्ड्रेन सुरु हुनुभन्दा अगाडि विभिन्न परियोजनाहरूका माध्यमबाट भोइस अफ चिल्ड्रेनको संस्थापक अध्यक्ष खास गरी सडक बालबालिकासँग काम सुरु गर्नुको मुख्य उद्देश्य सडक बालकहरूमा हुने यौन हिंसाका विषयलाई लिएर भोइस अफ चिल्ड्रेन सुरुवात भएको हो। त्यही इतिहासलाई, त्यही लिगेसीलाई लिएर अहिलेसम्म पनि हामीले त्यो मुद्दालाई एउटा प्रमुख सवालका रूपमा अगाडि ल्याइरहेका छौँ। केसहरू धेरै छन्, अझ आउन बाँकी छन्, बाहिर आउँदैनन्। अघि धेरै कुराहरू आइसक्यो, बालकहरूका केस बाहिर आउँदैनन्। त्यो हामीले भोगेको कुरा हो। हामी यहाँ मध्ये पनि महसुस गर्न सक्छौँ कतिपयलाई हाम्रो बाल्यकालमा यौन हिंसा, दुर्व्यवहार, शोषण भएको हुनसक्छ। त्यही भएको भएर यो विषय बालकहरूमाथि हुने यौन हिंसाका विषयलाई उजागर गरेर कानुनमा गर्नुपर्ने संशोधनका कुरा र हामीले अभ्यासमा, हाम्रा काम कारबाहीमा यी कुराहरूलाई चाहिँ मूल प्रभावीकरण गर्नका लागि र यो कुरालाई चाहिँ कानुनले पनि चिनोस्, हामी सबै सचेत हौँ, हामीले गर्नुपर्ने काम कार्यक्षेत्रहरूमा पनि यी कुराहरू आउन् भन्ने उद्देश्यले यो छलफलको सुरुवात गरेको हो। हामीले यहाँ आज केन्द्रीय बाल न्याय समितिको अध्यक्षज्यू हुनुहुन्छ, उहाँ लगायत हामी न्याय क्षेत्रमा, खास गरी बाल न्यायका क्षेत्रमा काम गर्ने धेरै व्यक्तिहरू छौँ, बाल अधिकारका क्षेत्रमा काम गर्ने व्यक्तिहरू छौँ, स्वयं बालकहरू पनि यहाँ हुनुहुन्छ। लामो समयसम्म हाम्रो अनुभव छ। त्यही भएर हामी यो विषय बालकहरूमाथि हुने हिंसाका विषयलाई हामी अगाडि लैजाउँ, यो विषयलाई पनि उनीहरूको अधिकारका सवालमा काम गर्न सकौँ भन्ने उद्देश्यले यो कार्यक्रम हामीले आयोजना गरेको हो। तपाईले यति बेला देशका विभिन्न एफएम रेडियोहरूबाट एकसाथ कार्यक्रम साथीसँग साइबर सुरक्षाका कुरा सुनिरहनु भएको छ। कार्यक्रममा हामीले भर्खरै बालकहरूमाथि हुने यौन दुर्व्यवहारका घटना रोकथाम बारे भोइस अफ चिल्ड्रेनका उपनिर्देशक राजु घिमिरेको धारणा प्रस्तुत गर्यौं। उपनिर्देशक घिमिरेले भने जस्तै यौन हिंसामा महिला, बालिका, किशोरी मात्र होइन, बालकहरू पनि परिरहेका छन्। त्यसैले हामीले बालकहरूमाथि पनि यौन हिंसा र दुर्व्यवहार हुन्छ भन्ने बुझ्नु आवश्यक छ। यहाँहरूलाई जानकारी गराऊ, कार्यक्रमको पहिलो सत्रमा बालकहरूमाथि हुने यौन हिंसाका सवालहरूमा विद्यमान कानुनहरूमा गरिनुपर्ने संशोधन बारे सहभागीहरूबीच अन्तर्क्रिया भएको थियो। उक्त अन्तर्क्रियामा प्राप्त सुझावको आधारमा बाल अधिकार तथा सञ्चारकर्मी राजेश शर्माले औपचारिक कार्यक्रममा निष्कर्षहरू प्रस्तुत गर्नुभएको थियो। अब हामीहरूले यहाँहरू समक्ष बाल अधिकार कर्मी शर्माले प्रस्तुत गर्नुभएका निष्कर्षहरू राख्दैछौँ। हामीले खास गरी बालबालिकाको विषयमा काम गर्दै जाँदाखेरि अझ बालकमाथि हुने यौन हिंसाहरूका घटनाहरू कस्तो रह्यो, कसरी यो घटनाहरू डकुमेन्टेसन हुन्छ र यो घटनाहरूको परिस्थितिहरू कस्ता छन्, अनि यो अध्ययनहरूले के भनेको छ भन्ने एउटा प्रस्तुति थियो। त्यो चाहिँ हजुरसँग पनि छ। र अर्को चाहिँ अहिले विगतमा हामीले भोगेका चुनौतीहरू विद्यमान कानुनहरूका कारण थियो र त्यो कानुनमा कहाँ कहाँ ग्याप छ भन्ने एउटा प्र्याक्टिसनरको हिसाबले हामीले हेऱ्यौँ र त्यसमा यहाँ रहनुभएका कानुन व्यवसायी व्यक्तित्वहरूले र अरू प्र्याक्टिसनरहरूले पनि आफ्ना सुझावहरू दिनुभयो। त्यसमा मूलतः हाम्रो अहिले भइरहेको कानुनमा 4-5 ठाउँलाई हामीले राम्रोसँग एकपटक अध्ययन गऱ्यौँ र त्यही अनुसार संशोधन गरेर हाम्रो विधायिकाले कानुनको रूपमा ल्याइदियो भने हामी यो कुरालाई पहिलाको जस्तो नेपालमा घटना दर्ता गरेर नेपालमा न्याय नपाएर विदेश जानुपर्ने कन्डिसन बन्दैन भन्ने कुरामा हामी ढुक्क छौँ। त्यसको लागि के कुरा छ त भने पहिलो कुरा त हाम्रो मुलुकी अपराध संहिताको जबरजस्ती करणीको महलमा जुन परिभाषा छ, परिभाषाले चाहिँ महिला र बालिकामाथि मात्रै जबरजस्ती करणी हुन्छ भन्ने व्यवस्था गरेको छ। त्यसमा चाहिँ जबरजस्ती करणी चाहिँ महिला र बालबालिकामा हुन्छ भन्ने कुरा हामीले राखेर जान सकियो भने त्यसले धेरै कुरा भन्न सक्छ। जबरजस्ती करणी बालकमाथि पनि हुन्छ भन्ने हाम्रो विगतको फैसलै छ। त्यो फैसलालाई पनि त्यहाँ कोड गरिएको छ है, कस्तो छ भनेर। अरू फैसलाहरू पनि छ बालकमाथि हुन्छ। अनि अहिले मेरो प्रस्तुतिमा पनि राखेको थिएँ, मुद्दा दर्ता हुँदाखेरि मुलुकी तत्कालीन मुलुकी ऐनलाई समाउँदाखेरि प्रहरीले अभियोजन लिएर जाँदाखेरि अप्राकृतिक मैथुनलाई समाए पनि अदालतले फैसला गर्दा चाहिँ जबरजस्ती करणी हो यो भनेर गरेको र त्यसलाई चित्त नबुझेर माथिल्लो अदालतमा जाँदा माथिल्लो अदालतले पनि यो जबरजस्ती करणी नै हो भनेर भनिसकेपछि हामीलाई त्योभन्दा महत्त्वपूर्ण आधार केही नै हुन्न। र अर्को चाहिँ त्यस्ता घटनाहरूले पनि अरू घटनाहरूमा अरू फैसलाहरूमा पनि दिएको हुँदा यो जबरजस्ती करणी महलको जबरजस्ती करणीको परिभाषामा
महिला र बालिका होइन, महिला र बालबालिकामाथि हुन्छ भन्ने कुरा हामीले राख्नुपर्छ। त्यसै गरी त्यही कुरा गर्दै गयौँ भने त्यो हाडनाताकरणीमा नै आउँछ। होस्टाइल गराउने र होस्टाइलको लागि दबाब दिने, मेलमिलाप गराउनेहरूको हकमा पनि त्यसरी नै अगाडि बढ्दै जान्छ त्यो कुरा। र अर्को चाहिँ अन्तरिम क्षतिपूर्तिको कुरा छ। अन्तरिम क्षतिपूर्तिको लागि सुझाव दिँदा अथवा पीडितहरूको प्रोटेक्सन गर्दाखेरि, संरक्षण गर्दाखेरि त्यो अपराध पीडित संरक्षण ऐनले भनेको कुरालाई व्यवहारिक कार्यान्वयन गर्न, त्यसमा पनि केही समस्याहरू भएको कुरा, त्यसलाई नै संशोधन गर्नुपर्छ भन्ने कुरा छ। भने अर्को महत्त्वपूर्ण कुरा भनेको हाम्रो जबरजस्ती करडी महलको परिभाषा सँगसँगै हाम्रो मुलुकी अपराध संहितामा बाल यौन दुरुपयोग भन्ने एउटा व्यवस्था छ। त्यसलाई चाहिँ बाल यौन दुरुपयोगको सट्टा बाल यौन दुर्व्यवहार भनियो भने अहिले भइरहेको जति अनलाइनबाट हुने दुर्व्यवहारदेखि अरू कुराहरू जति चाहिँ त्यो छोएर र नछोएर हुने बिचको जुन फरक छ बालबालिकामाथि हुने दुर्व्यवहार, त्यो कुरा चाहिँ हाम्रो बाल यौन दुर्व्यवहार भनियो भने चाहिँ त्यसले सम्बोधन गर्न सक्छ भने त्यो बाल यौन दुरुपयोगको व्यवस्थालाई बाल यौन दुर्व्यवहार भनौँ भन्ने हाम्रो एउटा प्रस्ताव छ। त्यस्तै गरी अर्को यो अपराध पीडितहरूको लागि क्षतिपूर्ति व्यवस्था गर्नको लागि जुन हाम्रो ऐनले सुझाव समिति एउटा व्यवस्था गरेको छ महाधिवक्ताजीको अध्यक्षतामा, त्यसमा कम्तीमा बालबालिकाको पर्सपेक्टिभबाट अहिले हेर्ने भने त्यो समितिमा चाहिँ बालबालिकाको आवाज जाने खालको समिति त हुन नभएको जस्तो फिल हुने भयो। त्यसो हुँदाखेरि चाहिँ कम्तीमा त्यसलाई महिला बालबालिका मन्त्रालय अन्तर्गत छ हामीसँग राष्ट्रिय बाल अधिकार परिषद, जो बालबालिकासँग डाइरेक्ट जोडिने भएको भएर बाल अधिकार परिषदको त्यो समितिमा प्रतिनिधित्व हुने र अर्को चाहिँ तपाईँको बाल मनोविज्ञ पनि त्यो समितिमा रहने र त्यहाँ एउटा अपराधशास्त्री र न्यायशास्त्रीको योग्यता पुगेको व्यक्ति हुने भन्ने जुन व्यवस्था छ नागरिक समाजबाट, त्यसमा पनि त्यो सँगसँगै महिला र बालबालिकाको क्षेत्रमा काम गरेको व्यक्ति भयो भने चाहिँ उहाँले त्यो बालबालिकाहरूले अहिले के भोग्नु भएको छ त, यो क्षतिपूर्तिमा मुद्दा दर्ता हुँदा, होस्टाइल हुँदा राज्यले अन्तरिम क्षतिपूर्ति नदिँदा किन त्यो मुद्दाहरू अगाडि आउन सकेको छैनन् भन्ने कुरा राख्न सक्छ। त्यसकारण त्यो समितिमा पनि यो लेभलको उपस्थिति हुनुपर्छ भन्ने कुरा थियो र यहाँबाट पनि त्यही खालको सुझाव आएको हुनाले त्यो कुरा मैले राख्न चाहेँ। र विगतमा बालकमाथि हुने यौन दुराचारका घटना जति वर्षपछि धेरै ढिलोपछि गएर खुले, कति समयपछि गएर खुल्यो, त्यो हिसाबले चाहिँ यो हदम्यादको व्यवस्थालाई बालबालिकाकै पर्सपेक्टिभबाट पनि यो हदम्याद चाहिँ हुनुहुन्न भन्ने व्यवस्था छ। र यसमा हामीले चाहिँ यसमा प्रस्ताव गर्दाखेरि के प्रस्ताव गरेको थियो भने पहिला मुलुकी अपराध संहितामा 3 वर्ष राखेको छ। अब रिट लिएर जाने म्याडम पनि हुनुहुन्छ होइन। अब त्यो 3 वर्षलाई हामीले 3 वर्षलाई नै कायम गरौँ मात्रै भनेको होइन कि सकेसम्म त हदम्याद नराखौँ, तर कम्तीमा चाहिँ अहिले इन्टरनेसनल प्र्याक्टिस नै के छ भने थाहा पाएको मितिले कति वर्षसम्म उजुरी गर्ने त भन्ने व्यवस्थाहरू छन् कि इन्टरनेसनलमा। त्यसो भन्दा हामीले यहाँ के भनेको छौँ भने बालक र बालिका वयस्क भएपछि थाहा पाउन सक्छ, कम्तीमा थाहा पाएको 3 वर्षभित्र उजुरी गर भन्ने व्यवस्था राख्यो भने त्यो पनि एउटा मध्यमार्गी हुनसक्छ। हदम्यादै नराख्नु त सबैभन्दा एकदम उत्तम उपाय हो। तर होइन, हामीले अब हदम्यादको एउटा लिमिट दिनुपर्छ भन्यो भने कम्तीमा त्यो बालबालिकाले बालकले त थाहा पाएको 3 वर्षभित्र अथवा 5 वर्ष कति भने त्यो भनियो भने चाहिँ साँच्चीकै उजुरी हुनसक्छ, बालकहरूले न्याय पाउन सक्छन् भन्ने कुरा के अब हाम्रो विगतका घटनाहरूले के देखायो भने 11 वर्षमा बालकमाथि दुर्व्यवहार भएको छ बालगृहमा। अब 18 वर्ष नहुने बेलासम्म ऊ बालगृहमा बसिरहेको छ, त्यसपछि पनि ऊ ब्याचलर पढ्ने बेलासम्म, मास्टर गर्ने बेलासम्म त्यो बालगृहको चाहिँ बाहिर राखेर पढाउने दायित्व छ। त्यति पर्दा हाम्रो 3 वर्षको बालक नाबालिग भएको 3 वर्षको हदम्याद कटिसक्छ कि। मास्टर्स डिग्री पढाउने बेलासम्म उसको दायित्व छ भनेपछि जसले उसलाई फन्डिङ गरेको छ उसको विरुद्ध त उसले उजुरी गर्दै गर्दैन भनेको पछि त 3 वर्षले त अर्थ राखेन। त्यो हिसाबले चाहिँ उसले थाहा पाउनलाई पनि वयस्क भइसकेपछि उसले अरू घटनाहरू हेरेर अरू कुराहरू थाहा पाएपछि बल्ल ममाथि एब्युज भएको रहेछ भन्ने बुझ्ने हिसाबले यो हदम्यादको व्यवस्थामा पनि यसरी जानुपर्छ। यो हिसाबले गयौँ भने चाहिँ हामीले बालबालिकालाई न्याय दिन सक्छौँ भन्ने कुरा यहाँ सबैको आएर यो कुरा राख्यो र यही यहाँ आएको कुरा मैले यति राख्दै म बिदा हुन्छु। कार्यक्रममा भोइस अफ चिल्ड्रेनका कार्यकारी निर्देशक कृष्ण कुमार थापाले बालकहरूमाथि हुने यौन दुर्व्यवहार, त्यसको प्रवृत्ति, बालकहरूमाथि हुने यौन दुर्व्यवहारलाई लिएर नेपाली समाजमा रहेका भ्रम र यथार्थ तथा विद्यमान कानुनमा के कस्ता सुधार आवश्यक छ भन्ने विषयमा आफ्नो धारणा राख्नु भएको थियो। कार्यक्रममा अब प्रस्तुत गर्दैछौँ कार्यकारी निर्देशक थापाको धारणा। हामीले यो समसामयिक गम्भीर विषयवस्तुमा धेरै छलफल पनि भए, प्रस्तुति पनि भए। एउटा अलिकति अहिले जति पनि कुराहरू उठ्यो प्रस्तुतिबाट आएका कुराहरूले र अध्ययनहरू जति पनि अध्ययनहरू भएको भनेर पहिला हामीले यहाँ अहिले प्रस्तुतिमा देखियो। त्यसमा के देखिन्छ भने सबैभन्दा पहिला त चेतनाकै कुरा आउँछ। अब चेतनाको कुरा गर्दाखेरि फेरि केही पनि नभएको भनेर हामी त्यस्तो निराश हुनुपर्ने पनि छैन।
आजभन्दा करिब 30 वर्ष अगाडि पहिलोपटक नेपालमा बालकहरूमाथि हुने यौन दुर्व्यवहारको मुद्दा लिएर म नेपाल प्रहरी कार्यालयमा जाँदाखेरि मलाई 2 दिन जेलमा हालिएको थियो। त्यो चाहिँ यस्तो हुनै नसक्ने कुरा लिएर आयो अनि जसले यो दुर्व्यवहार गरिरहेछ भनेर जसको विरुद्धमा गएको थियो ऊ विदेशी पर्यो संयोगवश अनि विदेशीलाई ब्ल्याकमेलिङ गर्यो भनेर मलाई 2 दिन जेल राखिएको थियो। तर 30 वर्ष पछाडि अहिले सिबिआईले गत वर्ष 18 जना विदेशी नेपाली लगायत समात्यो भनेपछि यसलाई हामीले प्रगतिको रूपमा लिनुपर्छ। चेतनाको स्तर बढेको छ, कानुनमा यी कुराहरूलाई उल्लेख गरिएको छ। जबकि त्यति बेला मुद्दा हामीले लिएर जाँदाखेरि पशुकरणीको महल अन्तर्गत दर्ता गरिन्थ्यो र कहिलेकाहीँ सार्वजनिक ऐन अन्तर्गतको मुद्दा दर्ता गरिन्थ्यो। त्यसैको प्रतिफल हो अघि त्यो प्रस्तुतिमा आएको थियो फ्रेन्च नागरिक जसको चाहिँ 278 जना बालबालिकाहरू उद्धार गर्दाखेरि 85% उनीहरू भिक्टिम हुन् भन्ने आइडेन्टिफाई भएको थियो। त्यो मुद्दा यहाँबाट उसलाई 88 दिन जेलमा म्याथ थप गर्दै 88 दिनसम्म जेलमा राखियो। तर अन्तिममा पीडितहरू किडन्यापमा परे, कहिले संस्थामा राखेको ठाउँबाट किडन्यापमा परे, कहिले होस्टाइल भए अनि प्रमाण पुगेन भने छोडियो। त्यही मान्छे तिनै पीडितहरूले फ्रान्समा लगेर मुद्दा दर्ताखेरि 10 वर्षको सजाय भयो भने अहिले चाहिँ नेपालमै 10 वर्षको सजाय त भइसकेको छ पछिल्लो मुद्दाहरू हेर्ने हो भने यो पनि हामीले यसलाई एउटा सकारात्मक रूपमा लिनुपर्छ। तथापि केही कुराहरू चाहिँ अझै पनि ग्याप छ, त्यसलाई सहज बनाऊ भन्ने हिसाबले आजको कार्यक्रम आयोजना गरिएको। अब चेतनाको अर्को पाटोबाट हेर्ने हो भने सायद 2012-13 तिर होला एक्बाट इन्टरनेसनलले चाहिँ एउटा डाटा निकालेको थियो। अन्तर्राष्ट्रिय स्तरमा प्रत्येक 4 जना बालिकामा 1 जना बालिका र 6 जना बालकमा 1 जना बालक यौन दुर्व्यवहारबाट प्रभावित भएका हुन्छन् अथवा पीडित भएका हुन्छन् भन्ने डाटा थियो। अहिले पछिल्लो हेर्दाखेरि 11 या 12 जना बालकमध्ये 1 जना भनिएको छ। त्यसको एउटा हाम्रो जस्तो समाजलाई अलिकति निहालेर हेर्दा सबभन्दा पहिला आफूलाई हेर्नु हामीले हेर्न सक्नुपर्छ। अहिले मैले यहाँहरूलाई तपाईँहरूको 12 वर्षसम्म तपाईँहरूको बाल्यकाल कसरी बित्यो भनेर यसो मनन गर्नुहोस् त भन्यो भने अहिले सक्नुहुन्न, हामी सक्दैनौँ। तर दुर्व्यवहारको चरणहरू हामीले बुझ्ने हो भने अनि त्यति बेला थाहा मलाई यहाँनिर कि यस्तो दुर्व्यवहार भएको थियो, योबाट म प्रभावित हो भने चाहिँ म 100मा 100 हाम्रो समाजमा चाहिँ 100मा 100 हुन्छ, कुनै न कुनै रूपबाट प्रभावित हुन्छ भनेर म आफू बिलिभ गर्छु। त्यसै केही उदाहरणहरू छ। हामीले केही वर्ष अगाडि बालकहरूमाथि हुने यौन दुर्व्यवहारको एउटा फिल्म बनाएको थियौँ। त्यो फिल्म बनाउने मान्छे हामीले यो सेन्सिटिभ विषयवस्तु भएकोले गर्दा यस्तो डाइरेक्टर चाहिएको थियो जसले चाहिँ अध्ययन गरोस्, धेरै मेहनत गरोस्। लामो प्रयत्न पछाडि हामीले मनोज पण्डितलाई भेट्यौँ। उहाँ भनेको इतिहासदेखिको सबै अध्ययन गरेको मान्छे, दासढुङ्गा हत्याकाण्डको ग्रेटर नेपालको फिल्म बनाउनु हो भने त्यसको लागि धेरै अध्ययन चाहिन्थ्यो। त्यो अध्ययन गर्ने मान्छे चाहिँ उहाँ हो भनेर हामीले यो फिल्म बनायौँ। करिब 3 वर्ष लाग्यो यो फिल्म बनाउनलाई। त्यो दौरानमा हामीले यति धेरै ट्रेनिङहरू छलफल आयोजना गऱ्यौँ। किन सेन्सिटिभ विषयवस्तु त न्यारेटिभ उहाँले लेख्नुपर्छ, स्क्रिप्ट उहाँले लेख्नुपर्छ, अनि त्यो एब्युजरको पर्सपेक्टिभ कस्तो हुन्छ, क्यारेक्टर कस्तो हुन्छ, भिक्टिमको कस्तो पर्सपेक्टिभ हुन्छ, साइकोलोजिकल प्रब्लमहरू कसरी देखाउँछ, त्यो सबै अध्ययन गर्नुपर्थ्यो। 3 वर्ष लाग्यो फिल्म बनाउन। 3 वर्ष पछाडि प्रिमियर सोमा गएपछि मलाई त्यो दिन सर एकछिन यता आउनु न भन्नुभयो। अनि उहाँले के भन्नु भने 3 वर्ष लाग्यो सर, मलाई अहिले थाहा भयो म बाल्यकालमा ममाथि यौन दुर्व्यवहार भएको चाहिँ अहिले मैले रियलाइज गरेँ, जसको कारणले मेरो परिवारमा ठुलो समस्या छ, यो भोगिरहेको छु मैले लामो समयदेखि भनेर उहाँले बोल्नुभयो। यो कुरा बस यति सजिलै बुझ्ने कुरा होइन। हाम्रो समाजभित्र अघि नै बोल्न दिइँदैन, सूचना लिने माध्यम केही पनि छैन। एउटा 10 वर्षको बालकले अथवा बालिकाले यौनजन्य अङ्गको बारेमा आमा बाबुलाई गएर एक शब्द बोल्यो, नामै लिएर बोल्यो भने पनि यस्तो फोरी कुरा कहाँ सिकेर आयो? पहिलो वाक्यबाट हामी प्रतिबन्ध लगाइदिन्छौँ अनि गलत बाटोबाट सूचना लिने हो भने हामीले यसरी हेर्नुपर्छ कि यो हाम्रो समस्या कति जटिल छ भनेर। र यसमा हामीले करिब मैले 350 जना बालकहरू उद्धार गरेँ होला। 50 जनाभन्दा बढी दुर्व्यवहार गर्ने व्यक्तिहरूसँग पनि उनीहरूको अध्ययन पनि गरेँ। 18 वर्षको बालकले 16 वर्षको बालिकाको बिचको सम्बन्धलाई अथवा 16 वर्षको बालक र 15 वर्षको बालिकाको बिचको सम्बन्धलाई बाल विजय भन्ने कि अथवा रेपिस्ट भन्ने त हाम्रोमा धेरै जसो मुद्दाहरू चाहिँ रेप गर्यो, जबरजस्तीकरण गर्यो भनेर मुद्दाहरू आइरहेछ। यो पनि के हो? चेतना र कानुनलाई कार्यान्वयन गर्दाखेरिको जुन केही कुराहरू त्यसमा सायद कमी कमजोरी भयो होला, त्यो कारणले पो हो कि अथवा हाम्रो बुझाइको कमीको कारणले हो कि आखिरी त्यही कानुनले कसैलाई सजाय दिन त सक्छ त सक्दो रहेछ त सजिलै। हामीसँग धेरै उदाहरण छ। यी कुराहरूलाई सहज बनाउनको लागि हामीले यो कार्यक्रम आयोजना गरेको। जम्मा दुईटा शब्द, एउटा जहाँ कानुनमा जहाँ बालिका भनिएको छ त्यहाँ बालबालिका भन्ने र दुराचार भनेको ठाउँमा दुर्व्यवहार भन्नेदेखि लगभग 90% सुधार हुन्छ हामीले खोजेको।
90% त्यो संशोधनले काम गर्ने अवस्था बन्छ। हामीले यति मात्रै एउटा मुभमेन्ट भनौँ न। अब हुन चाहिँ फेरि यसको प्रक्रिया लामो छ, त्यही दुईवटा शब्द चेन्ज गर्नलाई पनि त यसको प्रक्रियामा त जानु पऱ्यो। त्यो पनि फेरि त्यो सँगसँगै जोडिएर अरू कुरा आउँछ भने किन त्यसलाई पनि नगर्ने त भन्ने कुरा मात्रै हो। हाडनाता कडीको कुराहरू, क्षतिपूर्तिको कुराहरू, क्षतिपूर्ति भनेको सहज कुरा होइन। सन् 2010मा फ्रान्सको अदालतले फैसला गरेको हाम्रो 10जना पीडितहरूलाई तत्कालको अवस्थामा नेपाली रुपियाँ 10 लाख बराबर जनवरी 10 लाख रुपियाँ क्षतिपूर्ति दिनुपर्ने अहिलेसम्म दिन सकेका छैन। हामी त्यसको लागि लडिरहेछौँ। 15 वर्ष भयो फ्रान्सको सरकारले एउटा पीडित भनेर घोषणा गरिसकेको छ, आदेश दिइसकेको छ, फैसला भइसकेको छ। तर त्यो पीडितको 10 लाख रुपियाँ जनवरी 10 लाख रुपियाँ क्षतिपूर्ति त्यसले पनि त दिन सकेका रहेछ भने जटिल छ यो कुराहरू। त्यो हामी त्यहाँसम्म पुग्नलाई अझै धेरै कामहरू गर्नुपर्छ। यो हामी सबैले यो कुरालाई घचघचाइरहनुपर्छ भन्ने एउटा पाटो हो। अर्को हजम्यातको कुराहरू आयो। अब धेरैवटा देशमा हजम्यातको कुराहरू छ। मैले पनि लगभग धेरैवटा देशको कानुनहरूसँग सम्बन्धित भएर काम गर्ने दौरानमा चाहिँ के देखियो भने हजम्यातको धेरैवटा देशमा चाहिँ राखिएको छैन, लिमिटेसन राखिएको छैन हजम्यातको। अब त्यसले ल्याउने नकारात्मक पक्ष धेरै छ, त्यसलाई पनि हामीले अध्ययन त गर्नुपर्छ होइन। त्यो नकारात्मक पक्षलाई कसरी न्यूनीकरण गर्ने भन्ने त हेर्न जरुरी नै छ। र विशेष गरी बालकको हकमा चाहिँ अलिकति सेन्सिटिभ विषयवस्तु के हो भने कुनै पनि बालक यौन दुर्व्यवहारमा पर्दाखेरि त्यसको लामो प्रोसेस हुन्छ। बालिका छोटो कन्ट्याक्टमै दुर्व्यवहारमा पर्न सक्छ, तर बालक चाहिँ ग्रुमिङ धेरै हुन्छ। ग्रुमिङको मतलब के भने त्यो बालकसँग सम्बन्ध स्थापित गर्दाखेरि चाहिँ उसले जे इन्फर्मेसन दिइरहेको हुन्छ त्यो बच्चालाई एक किसिमको कन्फ्युजनमा पारेको हुन्छ र आफ्नो इमेज चाहिँ सबैभन्दा राम्रो म हुँ भन्ने इमेज डेभलप गर्छ। त्यस पछाडि सेक्सुअल एक्टिभिटिजमा पर्छ। अब त्यो बालकलाई के हुन्छ भने यो मान्छेले गरेको गतिविधि के हो उसलाई अन्यल हुन्छ, यो दुर्व्यवहार हो। यो पनि 15-16 वर्ष कि किन नहोस्, एकातिर उसले फिजिकल्ली डेभलप भइसक्यो, मेच्योर हुँदैछ, त्यो एउटा सेक्सुअल सेटिस्फ्याक्सन पनि भइरहेको हुन्छ, अर्कोतिर असहज पनि भइरहेछ। अब ऊ बोर्डर लाइनमा हुन्छ, म दुर्व्यवहारमा परेँ अथवा म इन्जोय गरिरहेको छु, सेटिस्फाई लिइरहेको छु। त्यो कन्फ्युजन हुन्छ। यो लामो ग्रुमिङबाट उसले फाइनल्ली मैले चाहिँ ऊ जस्तो किन इमेज बनाइसकेपछि त म त्यही मान्छे जस्तो बन्न चाहन्छु नि त। यो मान्छे जस्तो बन्नलाई मैले यस्तो गर्नुपर्ने रहेछ। अब उसले त्यो उसको दिमागमा त्यो परिसकेपछि यस्तो गतिविधिमा पर्छ। अब यो ब्रेक हुनको लागि भनेको त्यो व्यक्ति त जहिले पनि या कन्ट्याक्टमा हुनसक्छ अथवा उसले त उसको इमेज एक किसिमको डेभलप गरिदिइसकेको छ। त्यो ब्रेक हुन धेरै समय लाग्छ। त्यो कारणले गर्दा हजम्यातको कुरा बालकहरूको केसमा चाहिँ अलिकति हामीले यसरी गहिरेर अध्ययन गर्नुपर्ने हुनसक्छ। अब यो कहिलेकाहीँ 3 वर्ष पनि नपुग पनि हुनसक्छ। एडल्ट भयो, उसलाई कहीँ जानकारी नै छैन, ऊ ट्रमाटाइज भएको छ, उसले आफ्नो दैनिक जीवन सञ्चालन सुचारू रूपले गर्न सकिरहेको छैन, ऊ ट्रमाटाइज भयो, उसलाई केही पनि थाहा छैन, उसले महिलाप्रतिको इन्ट्रेस्ट उसलाई छैन, अब नेचुरल सेक्सुअल रिलेसन उसलाई मतलब छैन, म बिहा सायद गर्दिनँ होला, मलाई गर्न मन छैन, यस्तो भन्ने धेरै पीडितहरू छ। अनि त्योबाट रिकभर पहिला हुन जरुरी हुन्छ, अनि मात्रै हामी यो मुद्दाको प्रक्रिया अगाडि बढाउनु पर्ने भएको भएर यो विषयमा अलिकति सेन्सिटिभ हो भन्ने मात्रै मैले कुरा राख्न खोजेको। यो एउटा अर्को चाहिँ महत्त्वपूर्ण विषयवस्तु हो भन्ने कुरा त भर्खरै नोभेम्बरमा कोलम्बियाको बोगोटामा अन्तर्मन्त्रालय कन्फरेन्स 191वटा देशको सरकारलाई निमन्त्रणा गरिएको थियो। लगभग 148वटा कतिवटा देशको प्रतिनिधित्व भएको थियो। नेपालबाट हाम्रो महिला बालबालिका मन्त्रीज्यू हुनुहुन्थ्यो, हाम्रो युनिसेफबाट पनि प्रतिनिधित्व हुनुहुन्थ्यो, हाम्रो रामसर यहीँ हुनुहुन्छ। त्यहाँ 25वटा कल फर एक्सन भनेर कमिटमेन्ट त्यो कन्फरेन्सले 148वटा देशको प्रतिनिधित्वले एउटा कमिटमेन्ट अथवा प्रतिबद्धता जाहेर गरेको छ। त्यो मध्ये एउटा बालकमाथि हुने यौन दुर्व्यवहारको विषयमा पनि त्यो प्रतिबद्धतामा हस्ताक्षर गरिएको छ अथवा पास गरिएको छ त्यो कन्फरेन्सबाट। भनेपछि यो विषयवस्तु अब हामीले सरकारको अनि हाम्रो सिभिल सोसाइटीको तर्फबाट सँगसँगै अन्तर्राष्ट्रिय प्रतिबद्धता पनि जाहेर भएको कारणले पनि यसलाई अलिकति गम्भीरतापूर्वक अगाडि बढाउनुपर्छ भन्ने हो। र अर्को चाहिँ करिब 38वटा देशमा अहिले हामीले बालकहरूमाथि हुने यौन दुर्व्यवहारको बारेमा, जहाँ चाहिँ अति अविकसित राष्ट्र, विकासोन्मुखी राष्ट्र र अति विकसित राष्ट्रहरू पनि छन् 38वटा देशमध्ये। र त्यो सबै ठाउँमा हेर्दाखेरि सिनेरियो के देखिन्छ भने नेचर फरक होला, तर बालकमाथि हुने यौन दुर्व्यवहारको टर्मिनोलोजी अथवा प्रोसेसहरू लगभग उस्तै छ र त्यसले पार्ने प्रभावहरू उस्तै छ। अघि प्रस्तुतिमा भन्नुभएको थियो हामी 10 लाख व्यक्तिसँग इन्टरेक्ट गरिसक्यौँ भनेर। यो 38वटा देशमा हामीले यो इन्टरेक्ट गर्दाखेरि चाहिँ हाम्रो नेपालमा जुन सोसियल फेनोमेनन जुन हिसाबले यो एब्युजहरू भइरहेको छ, हाम्रो जुन चुनौतीहरू छ लगभग उस्तै प्रकारका छन्।
त्यो कारणले गर्दा पनि यो नेपालको मात्र विषयवस्तु होइन, यो संसारभरि भइरहेको छ र हामी साउथ एसियामा हाम्रो उत्कृष्ट कानुन बनेको छ भने किन यति हामीले बालिकाको ठाउँमा बालक पनि थपिदिने, दुराचारको ठाउँमा दुर्व्यवहार मात्रै थपिदिने दुईवटा प्रमुख कुरा मात्रै हामीले गर्न सक्यौँ भने पनि हाम्रो यो बालकहरूलाई यौन दुर्व्यवहारबाट बचाउनको लागि धेरै सहयोग पुग्छ भन्ने उद्देश्यले यो कार्यक्रम हामीले सञ्चालन गरेका छौँ र समयको पाबन्दीले गर्दाखेरि मैले धेरै कुराहरू यहाँमा राख्न चाहना हुँदाहुँदै पनि हाम्रो अतिथि प्रमुख अतिथिज्यू अनि सँगसँगै सहभागी महानुभावहरूलाई यहाँप्रति हार्दिक आभार प्रकट गर्दै आजको कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद। आज हामीले कार्यक्रम साथीसँग साइबर सुरक्षाका कुरामा भोइस अफ चिल्ड्रेनले बालकहरूमाथि हुने यौन हिंसाका सवालहरूमा विद्यमान कानुनहरूमा गरिनुपर्ने संशोधन बारे आयोजना गरेको छलफल कार्यक्रममा भोइस अफ चिल्ड्रेनका उपनिर्देशक राजु घिमिरे, बाल अधिकार कर्मी राजेश शर्मा र भोइस अफ चिल्ड्रेनका कार्यकारी निर्देशक कृष्ण कुमार थापाले बालकहरूमाथि हुने यौन हिंसा र त्यसको रोकथामका लागि गर्नुपर्ने प्रयासहरूबारे व्यक्त गर्नुभएका विचार यहाँहरूलाई सुनायौं। यसबाट बालकहरूमाथि हुने यौन हिंसा र त्यसको रोकथामको विषयमा बुझ्न सहयोग पुग्यो भन्ने अपेक्षा सहित आजलाई कार्यक्रमबाट म सुषमा अनि म राकेश बिदा माग्छौं। नमस्कार।